अब चाहिँ म यो मार्क्स उतारी हाल्छु। ल हेर त, यो हामीले एसी को मोडल क्वेशन को क्वेशन नंबर 2 को ए हामी गरिरहेछौ है। ध्यान दिने, यो क्वेशन नंबर कति रे 2 को ए मै छौ। अलजेब्रा को हामी चाहिँ यो अलजेब्रा अन्तर्गत अलजेब्रा को हामी के गर्छौ, अलजेब्रा के मात्र क्वेशन नंबर 2 को ए मा हुन्छ, मात्र अलजेब्रा अन्तर्गत मा। त फर्स्ट मा चाहिँ हामी के गर्छौ, लस र मस सिकिरहेछौ। त लस र मस मा हेर्ने कति वटा क्वेशन छ, क्वेशन नंबर 4, क्वेशन नंबर 5, क्वेशन नंबर 6 र क्वेशन नंबर 7। अब यसमा हेर्ने सबैभन्दा पहिला क्वेशन नंबर 4 तिमीहरु हेर, कति जना तिमीहरु गरेछौ। हिजो हामीले के गरे त क्वेशन नंबर 3 सम्म गरेछौ हैन। यस सर, हिजो के सिक्यौ हामीले, मस हैन, एससीएफ। मस के हो भने सिक्यौ, के हो मस, मस साझा मस भनेको के हो, हो दिएको अभिव्यञ्जकहरुको साझा गुणनखण्डहरुलाई हामी के भन्छौ, मस भन्छौ। दिएको जुन एक्सप्रेसन हुन्छ त्यसमा जुन साझा गुणनखण्ड हुन्छ हामी त्यसलाई के भन्छौ, मस भन्छौ। अनि लस भनेको के हो, साझा गुणनखण्ड र बाँकी गुणनखण्डको गुणनफललाई, गुणनफललाई हामी के भन्छौ, लस भन्छौ हैन। ठीक छ, बुझिरा छौ। अब त्यसपछि अर्को पनि एउटा फर्मुला पनि भनेको थियो कि लसको फर्मुला के हुन्छ, लसको साझा गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हैन। अर्को पनि एउटा फ्याक्टराइज पढेको थियो, के पढेको थियो भन्दा, फर्स्ट एक्सप्रेसन इन्टु लास्ट एक्सप्रेसन इक्वल्स टु एससीएफ इन्टु एलसीएम। यसलाई नेपालीमा भन्यो भने पहिलो अभिव्यञ्जक इन्टु दोस्रो अभिव्यञ्जक इन्टु बट इक्वल्स टु मस इन्टु लस। ल अब चाहिँ अब यतातिर हामी सोल्भ गरौँ है, यसमा ध्यान दिने। जस्तो पहिलो जुन हाम्रो क्वेसन के भन्यो भने मस निकाल्नुहोस्, मस निकाल्नुहोस्, फाइन्ड द एससीएफ छ भने यसको सल्युसन गरौँ है। क्वेशन नंबर कति को रे, 4 को ए। क्वेशन नंबर 4 को ए में तो सल्युसन गरे भने फर्स्ट एक्सप्रेसन के छ, यहाँ ध्यान दे भाई, तिमीले तिम्रो कपी चेक गर्दाखेरि त्यहाँ के कुराहरू भेट्यो मलाई। जस्तो 3x छ भने, 3x छ भने हामी के गर्छौँ, यसलाई लेख्यो भने कसरी लेख्छौँ, 3 इन्टु x। यहाँ ध्यान दिने है, अलजेब्रामा यसरी यो इन्टु यसरी दियो भने इन्टु बुझ्ने, अलजेब्रामा हामी चाहिँ के लेख्छौँ भने नि एक्स लेख्यो भने यस्तो लेख्ने, इन्टु यस्तो लेख्यो भने इन्टु बुझिन्छ। त्यसैले हामी एक्स लेख्दाखेरि यसरी लेख्ने भने बुझ्ने है, एक्स यसरी एक्स नलेख्ने कुरा बुझ्यौ। यहाँ नेपालीमा लेख्यो भने हामी के लेख्छौँ रे, पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक भन्छौँ। तिमीलाई अब इङ्ग्लिस त्यति उ भएन भने नेपालीमा लेख्न सक्छौँ। त्यसपछि सेकेन्ड एक्सप्रेसनमा आऊ, सेकेन्ड एक्सप्रेसनमा हेर त के छ, यहाँ 6x छ होइन, त 6x लेखौँ। 6x को अब यहाँ नै तिमी चाहिँ राम्रोसँग ध्यान देऊ, 6x यसको मिस्टेक छ त्यहाँनिर, 6 छ भने यसलाई फ्याक्टराइज गर्ने, यहाँ कति हुन्छ, 3 हुन्छ। 6 को फ्याक्टराइज गर्यो भने कति हुन्छ, 2 इन्टु 3 इन्टु x, कुरा बुझिरहेको छौ। अब चाहिँ यस दुइटै अभिव्यञ्जकमा मस हामीलाई निकाल्नु छ, मस भनेको के हो रे, साझा गुणनखण्ड, मिल्ने होइन, कमन भएको। ल लेखौँ त, मस एससीएफ इक्वल्स टु के भयो, यसमा हेर त के मिलिरहेको छ, हो यहाँ हेर त 3 3 अनि त्यसपछि x x x, त्यसैलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 3x भइहाल्छ, कति इजी छ, बुझिरहेको छौ, बुझेन, ठिक छ होइन।
अब त्यसो भए भन्दाखेरि तिमीहरू लिएर त यसमा पहिला बुझ है, ए को भयो मैले बनाइहालेँ, बी को पनि हेर त सक्छौ के छ हेर त यो सिक्स होइन त, थ्री इन्टु टू इन्टु ए इन्टु बी, थ्री एबी छ भने थ्री इन्टु ए इन्टु बी अनि यसरी सक्छौ सक्छौ होइन ल, यो ए र बी सक्छौ भने सी पनि तिमीहरू के गर्छौ, सी को हेर त सी को अलिकति यहाँ गरिदेऊ त है, सी नम्बर सीमा त्यस्तै गरी यो पहिलो व्यञ्जक है, पहिलो अभिव्यञ्जकमा फर्स्ट एक्सप्रेसनमा ल ठिक छ, अब पहिलो व्यञ्जक हेर्ने, पहिलो व्यञ्जक के छ, पहिलो व्यञ्जकमा हेर त के छ, फर्स्ट एक्सप्रेसनमा टू एक्स स्क्वायर यहाँ ध्यान दे भाइ, सीमा टू एक्स स्क्वायर छ कि छैन, हो त यो टू एक्स स्क्वायरलाई कसरी फ्याक्टराइज गर्ने भने त यसलाई टू इन्टु एक्स इन्टु एक्स होइन ल, अब दोस्रो व्यञ्जकमा आऊ, दोस्रो अब व्यञ्जकमा यो दोस्रो व्यञ्जकमा हेर है के छ, फोर एक्स त कति हुन्छ भन त, अब हामीलाई निकाल्नु के छ भन म छ त, त्यसैले यहाँ के हुन्छ हेर त, यहाँ टू टू मिल्यो टू लेख, एक्स एक्स म्याच गर्यो इन्टु एक्स लेख, अहिले मल्टिप्लाई गर, यही नै के भइहाल्छ हाम्रो एन्सर भइहाल्छ, यो एन्सर भयो र यहाँ यो एन्सर भयो, यो फोर एक्स होइन, फोर एक्स छ भने फोरको फ्याक्टराइज गर्यो भने, फोरको फ्याक्टराइज गर्यो भने कति हुन्छ होइन, अनि यो फोरको भयो भने टू टू चाहिँ फोर भइहाल्छ, दुई दुईजना चार भएन, अनि यसमा एक्स स्क्वायर हो, एक्स इन्टु एक्स हुन्छ, अरू केही छ भने भन, yeah.